नमस्ते साथीहरु, नमस्ते नमस्ते। आज चाहिँ म कोरियामा चाहिँ तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ के कुरा चाहिँ एकदम जानिराख्नु पर्ने हुन्छ त्यो कुरा चाहिँ म भन्दैछु। होइन, तपाईँ जहाँ कोही पनि आउँदै हुनुहुन्छ, जो कोही पनि आउँदै हुनुहुन्छ, कोरियामा आउनुभन्दा पहिला चाहिँ धेरै कुराहरू जानिराख्नुपर्छ। यहाँसके पछाडि चाहिँ धेरै समस्या हुन्छ। होइन, यो कुरा चाहिँ तपाईँलाई कसैले भन्दिनँ, न कन्सल्टेन्सीले भन्छ, न तपाईँको साथीहरूले भन्छन्, किन भन्दाखेरि एकदम बेसिक कुरा जस्तो लाग्छ नि त। होइन, तर यहाँ हामीले डेली रूपमा एकदमै त्यो फिल गर्ने भनेको चाहिँ आफ्नै कुरा हो। कि पहिलो कुरा चाहिँ के छ भन्दाखेरि, म आज कम्तीमा नि 10 कुरा भन्छु। होइन, कुरा त धेरै छ तर म 10 कुरा मात्रै भन्छु। पहिलो कुरा के रहेको छ भन्दाखेरि, भिजा हुन्छ कि होइन। हामीले भिजा चेन्ज गर्दाखेरि चाहिँ, जस्तै तपाईँ D4 आउनुभएको छ भने D2 कसरी चेन्ज गर्ने कुरा, त्यो कुरा एकदमै गाह्रो हुन्छ। होइन, त्यसमा धेरै पैसाहरू देखाउनु पर्ने हुन्छ। होइन, के कुराहरू देखाउनु पर्ने हुन्छ, त्यो कुरा गाह्रो हुन्छ। त्यस पछाडि चाहिँ तपाईँ D2 आउनुभएको छ भने पनि प्रत्येक वर्षमा चाहिँ तपाईँले भिजा थप्नुपर्ने हुन्छ। होइन, सेप्टेम्बरमा कि मार्चमा चाहिँ हामीले भिजा थपिराखेको हुन्छौँ। होइन, त्यो पनि हामीलाई त्यहाँ चाहिँ के डकुमेन्टहरू रिक्वायर्ड हुन्छ। होइन, त्यो कुरा पनि आइसके पछाडि चाहिँ मैले यति टाइममा चाहिँ यति भिजा देखाउनुपर्छ, त्यसको लागि यति पैसा चाहिन्छ, त्यो पैसा मैले कहाँबाट म्यानेज गर्ने भन्ने कुराहरू तपाईँहरूले सोचिराख्नुपर्छ। होइन, अर्को कुरा भनेको के छ भन्दा ब्याङ्क अकाउन्ट। होइन, ब्याङ्क अकाउन्ट कसरी खोल्ने, होइन, ब्याङ्क अकाउन्ट खोल्नको लागि पनि एकदमै गाह्रो कुरा हो। होइन, यहाँ आइसके पछाडि कसैले तपाईँहरूलाई कसरी खोल्ने, के खोल्ने कसैले केही भन्दैन। अनि यहाँ चाहिँ सबै स्टुडेन्टहरूको लागि लिमिट हुन्छ कि होइन, ओक पर्मिट नलैकिन काम गर्नेहरूको लागि, होइन, प्लस अब D4 लागि त्यत्तिकै लिमिट भइहाल्ने भयो भने त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा थोरै पैसा मात्र हामी कारोबार गर्न सक्छौँ कि। तर धेरै पैसाहरू कारोबार गर्नको लागि चाहिँ हामीले कतिवटा ब्याङ्क अकाउन्ट खोल्ने, कामको लागि के गर्ने, होइन, कुन अकाउन्टमा पैसा थाप्ने, कुन अकाउन्टबाट चाहिँ हामीले इमिग्रेसनमा देखाउने, होइन, यो सबै कुराहरू चाहिँ हामीले जानिराख्नुपर्छ कोरियामा आउँदाखेरि चाहिँ। होइन, ब्याङ्क अकाउन्ट पनि एकदम मेजर पार्ट हो कि। होइन, किन भन्दा ब्याङ्कमा धेरै कारोबार गरेको देख्यो भने चाहिँ तपाईँको चाहिँ भिजाको लागि पनि समस्या हुनसक्छ। होइन, त्यस पछाडि चाहिँ त्यो ब्याङ्क सँगसँगै चाहिँ अर्को के छ भन्दा तपाईँ रेमिट अकाउन्ट पनि खोल्न सक्नुहुन्छ। होइन, रेमिट खाताहरू खोल्नको लागि चाहिँ मलाई सम्पर्क गर्नुभयो भने कोरियामा आए पछाडि म तपाईँलाई हेल्प गर्नेछु। होइन, त्यस पछाडि चाहिँ अर्को रहेको छ चाहिँ हाम्रो अब कोरियन भाषा के, होइन, कोरियन भाषाको कारणले हुने समस्याहरू। होइन, ल्याङ्ग्वेज ब्यारियर चाहिँ एकदम अर्को एकदम ठुलो समस्या हो। होइन, यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ कोरियन भाषा चाहिँ नेपालदेखि नै सिकेर आउनुपर्छ कि। होइन, बेसिक भाषाहरू चाहिँ कोरियन नेपालदेखि सिकेर आयो भने चाहिँ कोरियामा आइसके पछाडि चाहिँ हामीलाई सर्भाइभ गर्नको लागि चाहिँ गाह्रो हुन्न। तर यदि नसिके केही नै यत्तिकै हे भनेर आउनुभयो भने यहाँ आएर चाहिँ एकदम गाह्रो हुनेवाला छ। होइन, साथीहरू, अनि त्यस पछाडि चाहिँ अर्को रहेको छ चाहिँ हाम्रो अब ट्रान्सपोर्टेसन कि। होइन, अब हाम्रो नेपालमा चाहिँ हामी कहिले पनि हामी कार्डहरू लिएर ट्रान्सपोर्टेसनको लागि चाहिँ हिँड्दैनौँ नि त। होइन, हाम्रोमा रेल पनि छैन, होइन, हाम्रोमा त्यही भएर एउटा समस्या चाहिँ के हुन्छ भन्दा कसरी गाडी चढ्ने, होइन, कार्डहरू टिमनी कार्डहरू कहाँ गएर किन्ने, के गर्ने, यस्तो यस्तो समस्या हुनसक्छ। यसको लागि चाहिँ टिमनी कार्डहरू चाहिँ तपाईँले चाहिँ नजिकैको त्यो CU कन्भिनियन्स स्टोरहरू हुन्छ नि त्यहाँबाट किन्न सकिन्छ। होइन, माटोहरूबाट किन्न सकिन्छ। अनि यहाँ आइसके पछाडि क्लाइमेट कार्ड किनेर चाहिँ सोलमा आउनुभयो भने चाहिँ क्लाइमेट कार्ड किन्नु होला है त साथीहरू। अनि त्यस पछाडि अर्को कुरा रहेको छ के छ भन्दाखेरि चाहिँ खाना। होइन, खाना त मेन पार्ट भइहाल्यो। होइन, किनभने कोरियामा सर्भाइभ गर्नु छ भने कोरियन खाना खानै पर्छ। रेस्टुरेन्टमा काम गर्नुभयो भने कोरियन खाना खानु पऱ्यो, अनि त्यस पछाडि कम्पनीमा काम गर्नुभयो भने पनि कोरियन खाना खानु पऱ्यो। होइन, खाना चाहिँ यहाँको र हाम्रो नेपालको खाना एकदमै टोटली डिफ्रेन्ट हुन्छ। होइन, एकदमै स्वाद पनि मिल्दैन, होइन, गन्ध पनि मिल्दैन, केही कुराहरू मिल्दैन। सुरुको एक वर्ष एकदम गाह्रो हुन्छ। तर साथीहरू, तपाईँ कोरिया आइसके पछाडि चाहिँ एउटा कुरा चाहिँ केही याद राख्नु भन्दा माइन्डमा, तपाईँ ब्याचलर्समा आउनुभयो भने 4 वर्ष बस्नुहुन्छ, मास्टर्समा आए पनि 3-4 वर्ष बसिहाल्नुहुन्छ। यहाँ बस्नु छ, यहाँ सर्भाइभ गर्नु छ भने आएकै साल आएकै महिनादेखि चाहिँ कोरियन खाना चाहिँ खान सुरु गर्दा हुन्छ। किन भन्दा लङ टर्ममा बस्दै गर्दाखेरि चाहिँ हामीसित कुनै पनि विकल्प हुन्न, कोरियन खाना खानै पर्छ। होइन, मैले हाम्रो गाईको मासु खानु भने चाहिँ होइन, त्यो त नखाएको पनि सर्भाइभ गर्न सकिन्छ, मासुहरूबाट चाहिँ सर्भाइभ गर्न सकिन्छ। तर अरू अरू कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ खाँदा हुन्छ। होइन, बिस्तारै खाइसके पछाडि पानी पर्दै जान्छ मान्छेलाई, त्यो पानी पर्ने त हो नि। होइन, त्यस पछाडि अर्को कुरा रहेको छ अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईँ बस्ने ठाउँ। होइन, अब बस्ने ठाउँ पनि मेन इम्पोर्टेन्ट कुरा हो। तपाईँ चाहिँ कहाँ बस्ने, होइन, कामको नजिक बस्ने कि कलेजको नजिक बस्ने। कलेज धेरै दिनुहुन्छ भने कलेजको नजिक बस्नुहोस्, काम धेरै दिनुहुन्छ भने कामको नजिक बस्नुहोस्। अनि कस्तो लोकेसनमा बस्ने, सस्तो कहाँ पाउँछ, होइन, त्यो अनुसार बस्ने। होइन, जस्तो अब कामको लागि तपाईँ के अरे बस्दै हुनुहुन्छ भने कामको एकदम नजिक बस्ने कि। त्यस पछाडि कोरियामा बस्नको लागि सोलमा बेस्ट लोकेसनहरू भनेको चाहिँ अब दुङदेमुन हो। दुङदेमुनमा धेरै नेपालीहरू छ, होइन, त्यो एरियामा तपाईँ बस्नुहुन्छ के गर्नुहुन्छ आफै सोच्ने हो। होइन, दुङदेमुन भयो, अनि दुङदेमुनबाट उताको अगाडिका स्टेसनहरू हो कि, होइन, त्यता सिनेमुनतिरको वेगीतिरको स्टेसनहरू भयो। अनि अर्को यतातिर चाहिँ के छ भन्दा यता सिल्लिम एरिया, सिन्देबाङ एरिया, यो पनि बस्नको लागि राम्रो स्टेसनहरूको लागि राम्रो ठाउँ हो। होइन,
त्यस पछाडि चाहिँ अर्को के रहेको छ भन्दा स्टुडेन्टहरूको लागि डिस्काउन्टहरू पनि कोरियामा चलिरहेको हुन्छ होइन डिस्काउन्टमा आफूले केही गर्न पाइन्छ त्यो पनि आफूले डिस्काउन्ट आउने बित्तिकै आफ्नो आइडी कार्ड बनाउने अनि त्यस पछाडि चाहिँ हामीले कसरी चाहिँ डिस्काउन्टमा चाहिँ हामी बाँच्न सकिन्छ होइन लिन सकिन्छ त्यो कुरामा नि हामीले मेन हाम्रो चाहिँ के भन्दा मेन फोकस गर्ने क्या त्यो कुरामा होइन त्यस पछाडि चाहिँ अब तपाईँ नेपालबाट कोरिया आउँदै हुनुहुन्छ भने कुन समयमा आउँदै हुनुहुन्छ होइन तपाईँ जाडोको बेलामा आउँदै हुनुहुन्छ भने जाडोको सामान लिएर आउने नेपालभन्दा धेरै जाडो हुन्छ गर्मीको समय आउनुहुन्छ भन्दा गर्मीको समय गर्मीको कपडा लिएर आउने त्यो कुरा पनि हामीले नबोलिकन लिएर आउनुपर्छ होइन त्यसपछि आइसके पछाडि चाहिँ अब कोरियन अर्को कुरा रहेको छ कोरियन साथीहरू कसरी बनाउने है कोरियन साथीहरू बनाउनु भयो भने कोरियामा कसरी सर्भाइभ गर्ने भन्ने बारेमा धेरै कुराहरू सिक्न सकिन्छ कोरियामा के खाने कसरी घुम्ने यताउता उनीहरूले हेल्प गर्छ क्या त्यही भएर हामीहरूले चाहिँ त्यो कुरा पनि एकदमै धेरै सिक्नुपर्छ है त भन्नुपर्ने कुराहरू धेरै थिए मैले आज तपाईँलाई जम्मा 10 कुराहरू मात्र भने होइन यसमा चाहिँ अब तपाईँलाई के इम्पोर्टेन्ट लाग्यो त्यो कुराहरू मात्रै गर्दै जानुभयो र सिक्दै आउनुभयो भने चाहिँ धेरै कुराहरू हामी गर्न सकिन्छ आजलाई यति नै टेक केयर किप स्माइलिङ बाई बाई